नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एपी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बाँकेको नरैनापुर गाउँपालिका कोरोना महामारी नियन्त्रण गर्न सफल। अक्सिजन सुविधा सहितको आइसोलेसन निर्माण। 2 जना मेडिकल अफिसर सहित सेवा दिँदै। स्याङ्जाको गल्याङ नगरपालिकाद्वारा टोलमा पुगेर कोरोना परीक्षण सुरु। गाउँ-गाउँमा स्वास्थ्य कर्मी पुग्दा स्थानीय खुसी। विपन्नलाई निशुल्क उपचार दिइने। पाल्पाको रिब्दीकोटमा 50% अनुदानमा धानको बिउ वितरण। 420 कृषक लाभान्वित। धानको उत्पादनमा वृद्धि हुने अपेक्षा। सिन्धुलीको सिद्धेश्वर खानेपानी संस्थाले पुर्यायो घर-घरमा खानेपानी। पानीको व्यवस्थापनपछि उपभोक्ताको जीवनयापन सहज। स्थानीय सरकारसँग पनि नागरिक असन्तुष्ट। र निषेधाज्ञामा पनि भरतपुर महानगरमा सभा हल बन्दै। कामदारलाई कार्यक्षेत्रमै राखेर हल निर्माण गरिँदै। हालसम्म 16% काम सम्पन्न। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। बाँकेको नरैनापुर गाउँपालिका कोभिड-19 को पहिलो लहरमा निकै जोखिममा थियो। देशभरिका कोरोना संक्रमितको संख्या 500 को हाराहारीमा पुग्दा नरैनापुरमा मात्र 127 जना संक्रमित भएका थिए। सदरमुकाम नेपालगञ्जसँग जोडिने बाटो र विद्युतको अभावमा क्वारेन्टिन र आइसोलेसन पनि निर्माण गर्ने अवस्था थिएन। तर अहिले भने अवस्था फेरिएको छ। अहिले अस्पतालमा अक्सिजनको सहज व्यवस्थापन भइरहेको छ। संक्रमित छिट्टै निको भएर घर फर्किन थालेका छन्। नरैनापुरले महामारी नियन्त्रणमा गरेको अग्रिम तयारीले नै अहिले महामारी रोक्न पालिका सफल भएको छ। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सेनाको एक रिपोर्ट। बाँकेको नरैनापुरमा कालोपत्रे बाटो, विद्युत र स्वास्थ्य संस्थामा चिकित्सक तत्कालीन अवस्थामा एकै पटक पुगेका थिए, जसका कारण कोरोना संक्रमणको दोस्रो लहर आउँदा यहाँको अवस्था त्यति जोखिमपूर्ण नभई सहज हुन पुग्यो। पहिलो लहरमा आइसोलेसन पनि नभएको नरैनापुरमा अहिले भने अक्सिजन सुविधा सहितको आइसोलेसन निर्माण गरी 2 जना मेडिकल अफिसर सहित सेवा सञ्चालन भइरहेको छ। कोभिडको दोस्रो लहरमा नरैनापुर गाउँपालिकामा एन्टिजेन र पिसिआर गरेर जम्मा 194 जना कोरोना पोजिटिभ केसहरू हाम्रो जानकारीमा देखिन्छ। त्यसमध्येमा हाम्रो गाउँपालिकामा नै प्राथमिक स्वास्थ्य केन्द्र लक्ष्मणपुरमा 35 बेडको आइसोलेसन बनाइएको छ। त्यहाँ चाहिँ 2 जना डाक्टर सहित 15 जनाका
15 जनाको अरू नर्सिङ स्टाफहरू समेतको टिमहरू अहोरात्र खटिरहेको छ। त्यो इमर्जेन्सी सेवा पनि सञ्चालनमा छ। त्यहाँ चाहिँ जम्मा 60 जना बिरामीहरू कोरोना पोजिटिभ केसहरू भर्ना भएकोमा हाल चाहिँ सबै सन्चो भएर हाल चाहिँ 2 जना मात्रै आइसोलेसनमा हुनुहुन्छ। नरायणापुरमा पहिलो भेरिएन्टको संक्रमण हुँदा 127 जना संक्रमित र 1 जनाको मृत्यु भएको थियो भने दोस्रो भेरिएन्टको संक्रमण सुरु भएपछि हालसम्म 194 जना संक्रमित हुन पुगे भने 4 जनाको संक्रमणको कारण ज्यान गएको छ। नरायणापुरका 6वटै वडा नेपाल भारत सीमासँग जोडिएका छन्। यहाँका हरेक व्यक्ति रोजगारको लागि भारत जाने चलन छ। खुला सीमाका कारण संक्रमित व्यक्ति भारतबाट भित्रिने जोखिम बढी भएको कारणले गाउँपालिकाले सीमामै एन्टिजेन परीक्षण सुरु गर्यो। संक्रमित फेला परेपछि पनि कन्ट्र्याक्ट ट्रेसिङ गरेर कोरोना नियन्त्रणका लागि पहल गर्यो। कोरोना संक्रमणको पहिलो लहरमा 1684 जनाको पीसीआर र 785 जनाको आरडीटी परीक्षण गर्दा 127 जनामा कोरोना संक्रमण देखिएको स्मरण गर्दै आइसोलेसनको अभावमा उनीहरूको व्यवस्थापन र उपचारमा कठिनाई भोग्नु परे पनि संक्रमणको दोस्रो लहरमा भने सहज भएको गाउँपालिकाको दाबी छ। कोभिडको चाहिँ दोस्रो लहर सुरु भइसकेपछि पहिलो केस चाहिँ यहाँ हाम्रो जनप्रतिनिधिलाई चाहिँ देखा पर्यो। त्यसपछि चाहिँ हामीले शङ्कास्पद बिरामीहरूलाई व्यक्तिहरूलाई चाहिँ चेक गर्ने प्रोसेसमा चाहिँ गएर चाहिँ चेक गर्न थाल्यौँ र बिस्तारै बिस्तारै चाहिँ केस यहाँ पनि देखा पर्न थाल्यो र उता पनि भेरीबाट पीसीआर गराएर केही व्यक्तिहरूमा चाहिँ केसहरू देखा पर्न थाल्यो। तर दोस्रो लहरमा चाहिँ हामीले यहाँ अलि सुविधा सम्पन्न भएको लक्ष्मणपुर प्राथमिक स्वास्थ्य केन्द्रमा नै गएकै केही दिन अगाडि कोभिड अस्थायी अस्पताल चाहिँ सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ हामीले तत्कालको लागि 35 बेडको आइसोलेसन सेन्टर बनाउने तुरन्त चाहिँ निर्णय गरेर पालिकाबाट अनि सबैको सपोर्टमा हामीले त्यो आइसोलेसन सेन्टर सञ्चालन गर्न सुरु गर्यौँ। गाउँपालिकासँग अहिले 35 सयको अक्सिजन सहितको आफ्नै आइसोलेसन सेन्टर छ। अहिलेसम्म 62 जना आइसोलेसनमा भर्ना भएका छन्। पालिकासँग अहिले 22 वटा सानो र 11 वटा ठूला अक्सिजन सिलिन्डर छन्। पालिका अहिले संक्रमितलाई हाई फ्लो अक्सिजन दिएर भए पनि राख्न सक्ने क्षमता बनाएको लक्ष्मणपुर स्वास्थ्य केन्द्रका इन्चार्ज तथा मेडिकल अफिसर डाक्टर सागर पन्तको भनाइ छ। हामीसँग यहाँको क्यापासिटी चाहिँ 35 बेडको आइसोलेसन सेन्टरको क्यापासिटी हो। 2 फेरामा गरेर तल 15 वटा बेड अनि माथि हलमा 20 वटा बेड गरेर 35 बेडको क्यापासिटी छ हामीसँग। अनि सिम्टोमेटिक बिरामीहरूलाई चाहिँ हामीले यही आइसोलेसन सेन्टरमा राखेर पहिला सुरुमा त भाइटल्सहरू मोनिटर गर्ने, उनीहरूको अवस्था कस्तो छ, उनीहरूलाई दिनुपर्ने मिनिमल औषधिहरू सकेसम्म एन्टिबायोटिकको कम प्रयोग गरेर त्यो हिसाबले चाहिँ म्यानेज गऱ्यौँ। अनि जो बिरामीहरू हल्का सिरियस हुनुहुन्छ उहाँहरूलाई चाहिँ चाहिएको बेलामा अक्सिजनहरू प्रोभाइड गरेर अक्सिजनमा पनि हामीले यहाँ राख्यौँ। पहिलो भेरिएन्टको संक्रमणमा अभावको कारण स्थिति सम्हाल्न कठिन भएकोले नरायणापुरले 2077-78 को बजेट विनियोजनका क्रममा कोरोना संक्रमणको सम्भावित दोस्रो लहरको सम्भावनालाई मध्यनजर गर्दै 90 लाख बजेट प्रकोप नियन्त्रणका लागि भनेर छुट्याएको थियो, जसको कारण बजेट रकमान्तर गर्नु नपरेको बताउँछन्। हामीले आर्थिक वर्ष 77-78 को बजेट निर्माणकै क्रममा कोरोनाको सेकेन्ड वेभ आउन सक्ने प्रक्षेपण गरेका थियौँ। हामीले सोही अनुसार प्रकोप व्यवस्थापन कोषमा रु 90 लाख रुपियाँ बजेट विनियोजन गरेका थियौँ भने सङ्घीय सशर्तमा अनुदान मार्फत हामीलाई 20 लाख रकम प्राप्त भएको थियो। सोही कारणले हामीसँग रकमको अभाव हुन पुगेन। हामीले आइसोलेसन सेन्टर 2टा निर्माण गऱ्यौँ। अक्सिजन खरिद गर्दा समेत हामीलाई पैसाको अभाव परेन र सोही प्रकोप व्यवस्थापन भएको रकममा रहेको रकमले हालसम्म काम चलिरहेको छ। रकमान्तर गर्नुपर्ने अवस्था छैन। पालिकाभित्रका स्वास्थ्य संस्थामा आवश्यक उपकरण थप गरी अझ आधुनिकीकरण गर्दै लैजानुको साथै अन्य पूर्वाधार र जनशक्ति थप गर्न सके महामारी नियन्त्रण गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बनेको छ सुगम भित्रको दुर्गम पालिकाको परिचय बनाएको बाँकेको नरायणापुर गाउँपालिका। नेपालमा दोस्रो लहरको कोरोना भाइरसको संक्रमण फैलिएको पनि 2 महिना भयो। वैशाख पहिलो सातादेखि देशभर फैलिएको महामारी अहिले पनि समुदाय स्तरमा देखिएको छ। स्थानीय सरकारको उपस्थितिका कारण नै हालको महामारी रोक्न सफलता बिस्तारै मिल्दै गएको छ। संक्रमण रोक्न पालिकाहरूले आफ्नै बलबुतामा विभिन्न आइसोलेसन अस्पताल बनाए। सुरुमा त महामारीकै भयका बीच बिस्तारै काम गरेका स्थानीय सरकारले
अन्य शीर्षकका लागि विनियोजित बजेट छुट्याएरै भए पनि महामारी रोक्ने प्रयास गरे। यसैबीच स्याङ्जामा पनि महामारी रोक्न स्थानीय सरकारले निर्वाह गरेको उत्तरदायित्व सफल हुँदै गएको छ। गोल्याङ नगरपालिकाले वडामा पुगेर परीक्षणको दायरा बढाएको छ भने विपन्नको निःशुल्क उपचार गर्ने नीति लिएको छ। स्याङ्जाबाट पालिका खबरदाता सागर न्यौपानेको एक रिपोर्ट। वैशाखको सुरुवातदेखि नै मुलुकलाई महामारीले गाँच्न थाल्यो। दोस्रो सातादेखि सरकारले निषेधाज्ञा नै जारी गर्यो। निषेधाज्ञा गर्नुको मुख्य कारण भनेकै महामारीको चेन ब्रेक गर्नु हो र त्यो सफल पनि भइरहेको छ। पछिल्लो समय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क हेर्ने हो भने संक्रमणको दर घटिरहेको छ। देशभर सरकारी र निजी गरी 90वटा ल्याबबाट कोरोना परीक्षण हुँदै आएको छ। त्यसका साथै भारत र नेपालको सीमानाका तथा स्थानीय स्तरमा एन्टिजेन मार्फत परीक्षण पनि भइरहेको छ। तर नयाँ संक्रमित थपिने क्रम भने बिस्तारै घटिरहेको छ। गाउँ गाउँमा भने अझै संक्रमण छ कि छैन भनेर कोरोना परीक्षणको दायरालाई गाउँ गाउँ टोल टोल पुर्याइएको छ। स्याङ्जाको गल्याङले पनि टोल पुगेर परीक्षण गरिरहेको छ र परीक्षण गरिएका मध्ये अति विपन्नको पालिकाले निःशुल्क उपचारको व्यवस्था भने गरेको छ। कोभिडबाट रोजगारी गुम्नेहरूको निम्ति हामी कृषिका नयाँ मोडलका कार्यक्रम बनाउँदैछौँ र यहाँहरू कोरोना पोजिटिभको आफ्नो रेकर्ड व्यवस्थित यदि चेक गरेर बाँच्नुहुनेले पनि आफ्नो रेकर्ड व्यवस्थित गरेर राख्नुहुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र उपचारका निम्ति समयमा यहाँले हामीलाई सुझाव दिने सल्लाह दिने नगरपालिकाले उपचारको लागि हामी हस्पिटलको ब्याड र हामीले अक्सिजनलाई फ्री गरेका छौँ अनि हस्पिटल पुर्याउन विपन्न र अशक्त असहायहरूले निःशुल्क गरेका छौँ। जो सम्पन्न हुनुहुन्छ केही लगानी गर्न सक्नुहुन्छ उहाँलाई मैले अपिल पनि गर्न चाहन्छु। केही सानो पैसा औषधिको समान पैसा यहाँसँग नगरपालिकाले लिने मात्रै यहाँसँग हामीले धेरै गरेका छौँ। अति प्रभावित क्षेत्रमा नगरपालिकाको टोली र स्वास्थ्यकर्मी गाउँ गाउँमा पुगेर परीक्षण गर्दा स्थानीय पनि खुसी छन्। नगरपालिकाले यो हाम्रो अति प्रभावित क्षेत्रभित्र पर्छ। यसमा चाहिँ हाम्रो रिक्वेस्टमा नगरपालिकाले हामीले मागे अनुसारको अझै कम त भएको छ, अझै यसलाई अझै विस्तार गरेर अझै बढाउन पाए राम्रो हुन्थ्यो। यो राम्रो छ, खुसी छौँ। धेरैले पालिकाले महामारी नियन्त्रण गर्न गरिरहेको कामको खुलेर स्वागत गरिरहेका छन्। अलिक अगाडिबाट गर्नुपर्ने काम ढिलै सुरु गरे पनि महामारी रोक्न र संक्रमितको यकिन संख्या थाहा पाउन सहयोग पुग्ने अपेक्षा स्थानीयको छ। यसरी परीक्षणका क्रममा संक्रमण पुष्टि भएकालाई पालिकाले आइसोलेसनमा राख्ने गरेको छ। यो अत्यन्तै सराहनीय काम हो। अलिक छिटो गर्नुपर्थ्यो तर थोरै 2-4 दिन भयो भने थोरै ढिला भए पनि गल्याङ नगरपालिकाले बुझेको छ। अझै संक्रमित भएको क्षेत्रमा चाहिँ पिसिआरको व्यवस्थापन गरेर त्यसलाई चाहिँ सहज रूपमा उपलब्ध गराइदिनु हुन अझै गल्याङ नगरपालिकाको विशेष गर्नु। हाल नगरपालिकाले गरेको परीक्षणमा वडा नम्बर 11 गिन्चौरका 61 जनाबाट 1 जनामा, गल्याङ बजारका 42 जनाबाट 1 जनामा कोरोना पुष्टि भएको छ। तुलसी भन्ज्याङका 37 जनामा परीक्षण गरेकोमा 5 जनामा संक्रमण देखिएको छ। हालसम्म नगरपालिकामा 30 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले स्थानीय तहले ल्याउने बजेटमा कस्ता कार्यक्रमलाई प्राथमिकता दिनुपर्ला भनेर चितवन सुनसरी निवासीलाई सोधेका छौँ। अहिलेको त्यो कोरोना महामारीले गर्दाखेरि उपलब्ध गर्नु भन्ने कुरो कुनै कुरामा पाएको छैन। त्यसैमाथि चाहिँ हरेक खाद्यान्न संस्थाहरू चाहिँ महँगी हुँदै गएको छ र चाहिँ विभिन्न कुराहरूमा चाहिँ बाधा हुँदै गएको छ, रोजगारमा पनि बाधा हुँदै गएको छ। त्यसैले गर्दा राज्यले चाहिँ यो गरिब निम्न वर्गहरूलाई चाहिँ कसरी हुन्छ उनीहरूलाई एउटा उपलब्ध र उनीहरूमाथि सहयोग सेवा गरिदियो। सम्पूर्ण देशका नागरिकहरूमा खोप पुग्ने व्यवस्था गरियोस्। मुख्य कुरा अहिले कृषिमा निभर हुने कृषकहरू रासायनिक मलको अभावमा गुर्दिरहनु परेको अवस्था छ। मुख्य उनीहरूमा मल अभावमा ध्यान आकर्षण गराउनको लागि म स्थानीय सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। म स्थानीय स्तरमा जुन किसिमले अहिले भइरहेको थियो त्यसको भन्दा अर्को आगामी वर्षको लागि बजेट विभाजन गर्न म सरकारको लागि यो अनुरोध गर्दछु कि
जुन अहिले आइरहेको महामारी कोभिड-19ले ठुलो ठुलो मान्छेहरूले त जसरी पनि गर्छन्, सानातिना मानिसहरूको लागि जनताहरू रोएर बसिरहेछन्, भोकै मरिरहेछन् र यसको निर्मूलको लागि मान्छेलाई सान्त्वना दिन पनि भए पनि नभए पनि पहिला चाहिँ इन्जेक्सन दिने प्रक्रियामा जानु पर्यो तुरुन्तै प्रथम त। दोस्रो चाहिँ जुन हामीलाई लगाइएको पर्छ निम्न स्तरका दाजुभाइ तथा दिदीबहिनीहरू जनताहरू चाहिँ जुन सानो स्तरबाट कामहरू गर्दै जानुभएको छ उहाँहरूको लागि कर छुट गरिदिनु पर्यो र आय आर्जन गर्नको लागि पनि अहिले गरेको भन्दा केही अझै सहुलियत दरमा गरिदिनु पर्यो। विश्वमा भइरहेको कोरोना महामारी रोकथामको लागि चाहिँ सरकारले छिटोभन्दा छिटो प्रत्येक जनतालाई खोप पाउन् भन्ने चाहन्छु र त्यसपछि खोपको नागरिकले पाउन् र सरकारले चाहिँ यो गरिब निमुखा जनताको लागि चाहिँ कार्यक्रमहरू ल्याएर गरिब निमुखा जनतालाई चाहिँ तालिम दिएर आत्मनिर्भर बनाउन चाहन्छु र सरकारले चाहिँ हाम्रो यो करमा चाहिँ एकदम बढी लिएकोले करमा पनि केही छुट होस् भन्न चाहन्छु। जहाँसम्म लाग्छ पहिलो प्राथमिकता चाहिँ हामीले कोभिड रोकथामलाई नै दिनुपर्छ हैन। अहिले कोभिड एकदमै बढिरहेछ, त्यही भएर भ्याक्सिनहरू सबैले पाइरहेको छैन हैन। सबै स्थानीय सबैकोमा कोभिडको भ्याक्सिनको पहुँच हुनु पर्यो र कोभिड रोकथाम त्यसपछि आएर अर्को यो अक्सिजनको प्रब्लम पनि देखिरहेछौँ सिलिन्डरको हैन, त्यो पनि सही व्यवस्थापन हुनु पर्यो। त्यसपछि आएर कोभिडले गर्दा शिक्षा क्षेत्रलाई पनि धेरै नोक्सान पुगेको छ। प्राइभेट स्कुलहरूले त अनलाइन क्लास चलाइरहेछन् तर सरकारी स्कुलमा त्यो सबै व्यवस्था भइरहेको छैन र केही बजेट चाहिँ सरकारी स्कुलहरूले पनि अनलाइन क्लासेसहरू चलाउनको लागि ट्रेनिङहरू दिने वा त्यहाँ के गर्न सकिन्छ त्यसमा पनि छुट्याउनुपर्छ जस्तो लाग्छ। त्यस्तै गरेर हामी धरानी जनताले भोगिरहेको चाहिँ खानेपानीको समस्या एकदमै गम्भीर छ यहाँ धरानमा र केही प्रतिशत बजेट चाहिँ त्यो खानेपानीको लागि पनि कसरी सहज रूपमा सबैलाई खानेपानी वितरण गर्न सकिन्छ त्यसको लागि पनि छुट्याउनुपर्छ जस्तो लाग्छ। धरानमा अहिले खानेपानीको चरम अभाव देखेको जुन हिसाबले धरानमा अहिले खानेपानीको व्यवस्थापन गर्नु अति जरुरी भएको देखिएको छ। सबभन्दा पहिला प्राथमिकता त्यो राख्ने अनि कसरी यो आफ्नो यो नगर क्षेत्रमा पानीको समानुपातिक वितरण गर्ने त्योतिर ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई पहिलो प्राथमिकता। दोस्रो चाहिँ अब तपाईँको यो बस पार्क सम्बन्धीको जुन यो तल सुन्दर बजार भन्ने तल के छ एउटा बस पार्क नयाँ बनाउने त्यहाँ बनाउने भन्ने कुरा गर्दैछ। त्यसलाई तत्काल सुचारू रूप कसरी गर्न सकिन्छ त्यसलाई पनि अलिकति व्यवस्थित रूपमा लानुपर्छ भन्ने जस्तो मलाई लाग्छ। हाम्रो जुन युवा बेरोजगारहरू छन् विदेशमा गइरहेछन् तिनीहरूलाई लक्षित गरेर यहाँ तपाईँको स्वरोजगार कार्यक्रमहरू अथवा सानोतिनो उद्योगहरू व्यापार गर्नुको लागि उद्योगहरू खोल्नु दिने र यो शिक्षा चाहिँ एकदमै महँगो भएको छ। शिक्षामा केही सहुलियतपूर्ण ऋणहरू उपलब्ध गराएर युवाहरूलाई चाहिँ गर्न सकिन्छ। विगतको जस्तो विभिन्न शीर्षकमा बाँधिएर आयो भने त्यसले यो महामारीको बिचमा जनतालाई राहत दिन्छ जस्तो मलाई लाग्दैन। साँच्चै नै सिंहदरबारको अधिकार गाउँ गाउँमा भएको आवास दिलाउने हो भने अहिलेको बजेट अहिलेको यो महामारीको बिचमा जनतालाई सम्बोधन गर्न सक्ने गरी जनताको दैनिक समस्यालाई सम्बोधन गर्न सक्ने गरी रोजगारीको स्थिति सृजना गर्ने किसिमको योजनाहरू भएको र पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बाँकेको नरैनापुर गाउँपालिका कोरोना महामारी नियन्त्रण गर्न सफल। अक्सिजन सुविधा सहितको आइसोलेसन निर्माण। 2 जना मेडिकल अफिसर सहित सेवा दिँदै। स्याङ्जाको गल्याङ नगरपालिकाद्वारा टोलमा पुगेर कोरोना परीक्षण सुरु। गाउँ गाउँमा स्वास्थ्य कर्मी पुग्दा स्थानीय खुसी। विपन्नलाई निशुल्क उपचार दिइने। पाल्पाको रिब्दीकोटमा 50% अनुदानमा धानको बिउ वितरण। 420 कृषक लाभान्वित। धानको उत्पादनमा वृद्धि हुने अपेक्षा। सिन्धुलीको सिद्धेश्वर खानेपानी संस्थाले पुर्यायो घर घरमा खानेपानी। पानीको व्यवस्थापनपछि उपभोक्ताको जीवनयापन सहज। स्थानीय सरकारसँग पनि नागरिक असन्तुष्ट। र निषेधाज्ञामा पनि भरतपुर महानगरमा सभा हल बन्दै। कामदारलाई कार्यक्षेत्रमै राखेर हल निर्माण गरिँदै। हालसम्म 16% काम सम्पन्न।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। नेपाल कृषि प्रधान देश हुँदा हुँदै पनि कृषिमा आधुनिकीकरण नहुँदा कृषिबाट सोचे जस्तो प्रतिफल पाउन सकिएको छैन। देश संघीय संरचनामा गएसँगै स्थानीय सरकारले कृषिमा आधुनिकीकरण गरेर उत्पादनमा वृद्धि गरी कृषकलाई व्यावसायिक बनाउन अगाडि बढेका छन्। तर कृषकलाई आवश्यक पर्ने उपकरण र सुविधा नहुँदा सोचे अनुरूपको फाइदा लिन सकिएको छैन। अझ देशभर 14 लाख हेक्टर जमिनमा धान खेती हुँदै आएको भए पनि चामलका लागि भारत निर्भर हुनुपर्ने बाध्यता छ। त्यसलाई हटाउन र धान उत्पादनमा वृद्धि गर्न अहिले स्थानीय सरकारले कृषकलाई अनुदानमा धानको बिउ दिएर भए पनि उत्पादन बढाउने सोच बनाइरहेका छन्। जस अनुसार पाल्पाको रिब्दीकोट गाउँपालिकाले 50% अनुदानमा बिउ वितरण सुरु गरेको छ। पाल्पाबाट पालिका खबरदाता सुनिल कार्कीको एक रिपोर्ट। नेपाल एक कृषि प्रधान देश हो। नेपालका करिब 80% मानिस कृषि पेसामा आबद्ध छन्। नेपालका मुख्य अन्य बालीमा धान, मकै, गहुँ, कोदो रहेको छ। त्यसैमध्ये धान पनि एक मुख्य बाली हो। देशमा यतिखेर निषेधाज्ञा छ। यति बेला निषेधाज्ञाको कारण मानिसले बाँझो रहेका खेतबारी खनजोत गरी कृषि कर्म गर्न प्रेरित भइरहेका छन्। वर्षायाम सुरु हुन लागेसँगै कृषकले खेत रोप्नका लागि खेतमा बिउ राख्ने चटारो चलिरहेको छ। अर्कोतर्फ कोरोनाको कहरले गर्दा कृषकले भनेको समयमा बिउ नपाउने झन्झट पनि रहेको बेला जिल्लाको रिब्दीकोट गाउँपालिकाले भने आवश्यक सुरक्षा सावधानी अपनाई 50% अनुदानमा धानको बिउ वितरण गरिरहेको छ। हामीले रिब्दीकोट गाउँपालिकाले कोभिडको कारणले युवाहरू गाउँ फर्केको र किसानहरू पनि अहिले धान खेती गर्नलाई बाँझो खेतहरूलाई पनि खेती गर्ने भनेर केही बाहिरबाट अथवा बजारबाट फर्केका किसानहरूले धानको बिउ माग गरे अनुसार हामी कार्यपालिकाको बैठक बसेर रिब्दीकोट गाउँपालिकाभरिमा जति पनि धानको बिउ माग गर्नुहुन्छ यसलाई 50% अनुदानमा दिन सकियो भने खाद्यान्नमा यो कोभिडको बेलामा महामारीको बेलामा खाद्यान्नमा टेवा पुर्याउँछ भन्ने उद्देश्यले हामीले 11 क्विन्टल किसानको माग अनुसार जे माग्नुहुन्छ हामीले त्यही धानको बिउ चाहिँ प्रत्येक वडामा टोलमा पुगेर अध्यक्ष उपाध्यक्ष वन प्रशासकीय सहित हामीले उहाँहरूलाई वितरण गरेका छौँ। गाउँपालिकाले पालिकाका सबै वडाहरूमा कृषकको मागको आधारमा धानको बिउ वितरण गरेको हो। गाउँपालिकाले पालिकाका 8वटै वडामा करिब 6,40,000 बजेटबाट कृषक समूहको मागको आधारमा करिब 420 जना कृषकलाई टोलमा पुगेर 50% अनुदानमा धानको बिउ वितरण गरेको छ। कोभिडले शहरका मानिस निषेधाज्ञामा गाउँ फर्किएको र कृषिप्रति आकर्षित भइरहेको बेला कृषकलाई कृषि पेसाप्रति उत्साहित बनाई धानको उत्पादनमा वृद्धि गराउने उद्देश्य पालिकाले लिएको छ। हामीले रिब्दीकोट गाउँपालिकामा खास गरिकन ठुलो उद्योग धन्दाहरू भन्दा पनि त्यसलाई चलाउन निजी क्षेत्रकै मान्छे हुनुपर्छ। तर घरमा भएका किसानलाई गाउँमा भएका किसानलाई कुना कन्दरामा भएका अलिकति भए पनि पछाडि बस्तीमा बसेका किसानहरूलाई हामीले सम्बोधन गर्नु जरुरत थियो। हामीले चाहे मकैको पकड क्षेत्र बनाएर होला सङ्घीय सरकारको सिधा मागेर हामीले करिब 40 लाखको बराबरको मकै छर्ने मेसिनदेखि लिएर त्यसलाई चाहिँ नि समूह बनाएर काम गर्नेदेखि लिएर धेरै काम गरेका छौँ भने हामीले एक घर एक वर्षबारी भनेर पनि हामीले सबै घर देउता समेटेर बिउ वितरण गरेका छौँ होइन। करिब 2.5 लाख 3 लाख पर्यो होला त्यो। पछिल्लो समयमा नेपाल लगायत रिब्दीकोट गाउँपालिकामा पनि कोरोना भाइरसको निषेधाज्ञा रहेको कृषकलाई धानको बिउ अभाव नहोस् भनी गाउँपालिकाले अनुदानमा बिउ प्रदान गरेको हो। विशेष गरी कोभिडको महामारी भइरहेको बेला कृषक बिउ किन्न जाँदा जोखिम हुने र बिउको पनि अभाव हुने हुँदा कृषकले आफ्नै गाउँ टोलमा सेवा पाएका छन्। धानको बिउ त कृषकको लागि अब सजिलो कुरा पनि हो। मैले आफैले पनि सोचमा यो बुढोदेखि मैले खोजेको थिएँ धान बुढो थिएँ। त्यसपछि उहाँ पनि पाइनँ मैले नपाएपछि
अनि यहाँ थाहा पाएँ गाउँपालिकाले धान ल्याउँदैछ भन्ने भयो। त्यसो भए मलाई धेरै सजिलो भयो नि त, यहाँ बरु किन पाइनँ भने त उयो कृषिले पनि लगेको रहेछ भनेदेखि अनुदानमा लगेको छ उनीहरूले मलाई भने। त्यसपछि मैले कृषिलाई पनि फोन गरेँ, मैले कृषिलाई फोन गर्दा हामीले ल्याउँदैछौँ आएको छैन आउँछ होला भन्ने कुरा गर्नुभयो। त्यसपछि फेरि यहाँबाट कुरो भयो, फेरि हाम्रो शान्ता रुचालबाट धानको बिउ आउँदैछ भन्नुभयो। भनेपछि ल त्यसो भए मेरो नाममा पनि 4 किलो ल्याइदिनु है भने त्यसपछि उहाँले यहाँ लेखाइदिनु भएको छ अनि म आज यो लिनको लागि आएको। गाउँपालिकाले समय समयमा कृषि तालिम प्रदान, कृषिमा आधुनिकीकरण गर्नका लागि कृषि यन्त्र उपकरण उत्पादनमा अनुदान लगायतको कार्यक्रम सञ्चालन गरिरहेको छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीले बैतडीको पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरख बहादुर चन्दलाई जोडेका छौं। उहाँसँग कोरोना कहर, पालिकामा कर्मचारी अभावले ल्याएको सङ्कट, आगामी आर्थिक वर्षको बजेट निर्माणका प्राथमिकता लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद छ। हजुर, सुरुवात गरौँ अध्यक्षज्यू। कोरोना कहरकै बेला तपाईहरू प्रमुख प्रशासकीय अधिकृत विहीन बन्नुभएको छ। कर्मचारी अभावले कस्तो प्रभाव पारेको छ अध्यक्षज्यू? अब यो हाम्रो कर्मचारीहरू लगभग 3 महिनादेखि प्रमुख प्रशासकीय अधिकृत र हाम्रो लेखापाल नभएर अरू कर्मचारी पनि छैन हामीलाई पर्याप्त मात्रामा। तर मुख्य कुरा प्रमुख प्रशासकीय अधिकृत र लेखापाल नभएर यो पालिकाले धेरै दुःख पाएको छ। यहाँका जनताहरूले धेरै दुःख पाएका छन् र त्यो कर्मचारीको लागि हामी सम्बन्धित निकाय अर्थात् सामान्य प्रशासन मन्त्रालयमा पहल चालेको पनि 3 महिना भयो। यो समस्यालाई लिएर म आफै 1 महिनासम्म काठमाडौँ सामान्य प्रशासन मन्त्रालयमा धाएँ। त्यसपछि मलाई चाहिँ त्यो सामान्य प्रशासन मन्त्रालय स्थानीयवालाहरूको तपाईँको हामी कहाँ प्रमुख प्रशासकीय अधिकृत सङ्घीय छैन, स्थानीय भए पनि हुन्छ भनेर स्थानीय तहले प्रमुख यो सामान्य प्रशासन मन्त्रालयले अनलाइन मार्फत मलाई चाहिँ खोलेको, मलाई चाहिँ दरखास्त खोलेको पनि 2 महिना भयो र त्यसमा हामी सबै विधि र प्रक्रिया पुर्याएर त्यहाँ बुझाउँदा र पालिकाको सबै समस्या बुझाउँदा पनि त्यो मन्त्रालयले सुनवाई गरेको छैन र हामीलाई अधिकार छ त्यो स्थानीय तहलाई त्यो कर्मचारी भर्ना गर्ने अधिकार छ, न चाहिँ हामी सामान्य प्रशासन मन्त्रालय कहीँबाट उसको अनुमति बिना सर्व गर्न सक्छौँ। हजुर, यो धेरै दौडधुप गरिसक्नु भयो, तर अहिलेसम्म पनि कर्मचारी नपाउनुको कारण चाहिँ के होला त अध्यक्षज्यू? यही कुरा मैले पनि बुझ्न सकेको छैन। म आफै 1 महिनासम्म त्यहाँ बसेँ। 2 महिनादेखि सबै हाम्रो फाइल त्यहाँ सामान्य प्रशासन मन्त्रालयमा कर्मचारी प्रशासनको सहसचिव राजीव पोखरेल भन्ने मान्छे हुनुहुन्छ। यो समस्या मैले मात्रै राखेँ, फेरि मैले मेरो तहबाट समाधान नहुने देखेपछि मैले मेरो जिल्लाका माननीय दामोदर भण्डारीज्यूसित पनि भने, मन्त्री यहाँको गणेश ठकुन्ना हुनुहुन्थ्यो, गणेश ठकुन्नाका पिएहरूसित पनि भने र त्यो राजीव पोखरेललाई पनि भने। त्यसपछि पनि त्यहाँ त्यो च्यानलबाट नभए पनि मैले प्रधानमन्त्रीको कर्मचारी प्रधानमन्त्रीको पिए स्वकीय सचिव इन्द्र भण्डारीलाई पनि भने र त्यसपछि तपाईँको हाम्रो पार्टीमा पनि यो कुराहरूको खबर गरेँ। धेरै ठाउँमा कुरा गर्दा पनि त्यो राजीव पोखरेल भन्ने मान्छे सहसचिवले अनि भइहाल्छ आज हुन्छ भोलि हुन्छ, आज हुन्छ भोलि हुन्छ भनेर यसरी मलाई चाहिँ हामीलाई अल्झाइरहेको अल्मलाइरहेको अवस्था हो। र अब असाढ महिनाको यो आर्थिक वर्षको पनि अन्तिम बेला आइसक्यो। धेरै योजनाहरूको भुक्तानी गर्नु बाँकी छ। प्रधानमन्त्री रोजगारका कार्यक्रमहरू छन्, सामाजिक सुरक्षा भत्ताका कुराहरू छन्, दैनिक मतलब चाहिँ कर्मचारी तलब भत्ताका कुराहरू छन्। त्यो सबै रोकिएर मलाई चाहिँ यो पञ्चेश्वर पालिकालाई धेरै ठुलो समस्या, यहाँका जनताहरूलाई यहाँका कर्मचारीलाई धेरै ठुलो समस्या, धेरै ठुलो मार्का परेको कुरा छ। र यो मार्का मैले सम्बन्धित सबै ठाउँमा पुर्याउँदा पनि खास गरेर त्यसको कार्यान्वयन गर्ने निकाय जो सामान्य प्रशासन मन्त्रालय र त्यो भित्र पनि मतलब त्यो कर्मचारी प्रशासन शाखाका प्रमुख मतलब सहसचिव राजीव पोखरेल लगायत त्यसको टिमले मलाई चाहिँ जाने बुझेर मलाई चाहिँ यो असहयोग गरेको छ। मैले धेरै ठाउँमा कमिटी पनि गरेको छु। मैले के कमिटी गरेको छु भन्दाखेरि सङ्घीय गणतन्त्र भन्ने अनि सिंहदरबारको अधिकार चाहिँ त्यो तल गाउँसम्म आयो भन्ने एउटा हामीलाई पनि सरकारकै नाम दिने, तर एउटा सुब्बा स्तर र खरदार स्तरको कर्मचारीको सरुवा गर्नुको लागि पनि सङ्घीय मामिला मन्त्रालय सामान्य प्रशासन मन्त्रालयमा धाउनु पर्ने र त्यहाँ सबै विधि र प्रक्रिया पुर्याएर पनि यो नहुने। यो त मलाई चाहिँ हामीले त मलाई चाहिँ यो सिंहदरबारको अनुभूति होइन कि सिंहदरबार गाउँमा आएको अनुभूति होइन कि राणा शासनकालको अनुभूति गरेका छौँ भन्ने पनि मैले टिप्पणी गरेको छु। हजुर अध्यक्षज्यू, अब के गर्नुहुन्छ त यहाँले? अब
अब म के भन्न चाहन्छु भनेपछि हामीले गर्नुपर्ने प्रोसेसहरू हामीले चालेका छौँ। अब मन्त्रालयबाट चल्नुपर्ने कुराहरू यथाशीघ्र मलाई चाहिँ यो समस्याको समाधान होस् भन्ने चाहन्छु। यथाशीघ्र होस्। मैले यहाँ पनि कोष तथा लेखा नियन्त्रकको कार्यालय प्रमुख र यहाँको प्रमुख जिल्ला अधिकारीसित पनि भनिसकेका छु। यहाँ चाहिँ तपाईँहरू मलाई चाहिँ हामीलाई कर्मचारी भर्ना गर्ने अधिकार दिनुहोस्। अहिले कर्मचारी भर्ने दिनुहुन्न भनेपछि कहीँबाट काजकोमा पनि व्यवस्था गरिदिनुहोस्। होइन भनेपछि यो जो बाँकी कर्मचारीहरू छन् यिनको नामबाट खाता सञ्चालन गरेर पनि यो आर्थिक वर्षको मलाई चाहिँ कारोबार गर्ने मलाई चाहिँ अब अन्तिम बेला आइसकेका छ। सबै कुराहरू गरिएपछि अब जनताहरूले हामीलाई मलाई चाहिँ अब क्वेसन सोध्ने, जनताहरूले गाली गर्ने कुराहरू र विभिन्न कुराहरूको भन्न अप्ठ्यारो पार्ने कुराहरू भइरहेछन् र यो समस्याको समाधान तत्काल हुनुपर्छ। हजुर, हामी अर्को विषयमा जाउँ अध्यक्षज्यू। अब बजेट पेश गर्ने बेला हुन लागेको छ। यस वर्ष तपाईँहरूको प्राथमिकतामा के पर्छन्? अब यस वर्ष गत वर्ष पनि मतलब चाहिँ हामीले अब यो प्रमुख कुरा कोभिड-19 गत वर्षदेखि नै आएको हुनाले त्यसलाई पनि स्वास्थ्य क्षेत्रलाई प्रमुख चाहिँ प्राथमिकता दिएर राखेका थियौँ र यो वर्षको बजेटमा पनि हामी स्वास्थ्य क्षेत्रलाई सबभन्दा एक नम्बरको प्राथमिकता राख्न चाहन्छौँ। र अब केन्द्रीय सरकारले दियो भनेपछि ठिक छ, मतलब सबै नागरिकहरूलाई खोप दियो भने, सङ्घीय सरकारले दिएन भने पनि हामी पालिकाबाट खर्च गरे पनि पञ्चायत सबै नागरिकहरूलाई खोप दिन्छौँ र त्यो खोपको लागि हामी सबै बजेट लगाउनु पर्ने त्यसैमा लगाउँछ र पहिला जनताको जीवनको सुरक्षा गर्ने हाम्रो कर्तव्य भनाले जनताको जीवन र स्वास्थ्य क्षेत्रलाई हामी पहिलो प्राथमिकता दिन्छौँ भनेपछि दोस्रो प्राथमिकता यो पञ्चायत पालिका हाम्रो पालिका इन्डियाको बोर्डरमा पर्छ। यहाँका धेरै मान्छेहरू रोजगारको लागि इन्डियामा छन्, तिनीहरू रोजगार गुमाएर आएका छन्, घरमा बसेका छन्, लकडाउनमा फँसेका छन् र दोस्रो प्राथमिकता भनेको हामी रोजगारीमा दिन्छौँ। सानोतिनो पूर्ण रोजगार दिन नसके पनि अब 100 दिनको सकिन्छ कि 2 महिनाको सकिन्छ कि 3 महिनाको सकिन्छ, हामी त्यो रोजगारी दिएर जनतालाई राहत दिन चाहन्छौँ। हजुर, एकदमै राम्रो कुरा गर्नुभयो अध्यक्षज्यू। दैनिक कुराहरू त हामी गराउनै चाहन्छौँ। हजुर, यो चालु आर्थिक वर्षका लागि छुट्याइएको बजेट नै खर्च भएको छैन भनिन्छ। यस्तो अवस्थामा अब पुरानै योजना र कार्यक्रम ल्याएर बजेट बन्छ कि केही नयाँ भिजन पनि छ अध्यक्षज्यू? नयाँ भिजन पुरै छ हामीसित, मात्र के कुरा हो कि मलाई नयाँ मिसन भिजन पुरै छ। त्यो मिसन भिजनमा विगतमा हामी हिँडेको पनि हो, मात्र हामीलाई कहाँनिर अप्ठ्यारो छ कि यो कर्मचारी तन्त्रले हामीलाई अप्ठ्यारो गरेको छ। न हामीलाई कर्मचारी भर्ना गर्ने अधिकार दिने, न चाहिँ मलाई चाहिँ त्यो माथिबाट समयमा कर्मचारी पठाइदिने। यही कर्मचारीको कारणबाट जो बेला बेलामा मलाई चाहिँ हामीले दुःख पाएका छौँ र जो सिंहदरबारको अधिकारी यहाँ आयो भन्ने कुराको जो अनुभूति जनताहरूले मलाई चाहिँ गर्नु पर्छ त्यो गर्न नपाएको अवस्था हो। तैपनि हामी मलाई जस्तो मैले तपाईँलाई भने सबै कुराहरू बाँकी छन्। त्यसका बावजुद पनि हामीले के चाहिँ गरेका छौँ भन्दाखेरि अब यो तपाईँलाई असाढमा पक्कै पनि बजेट मिल्छ, तपाईँले जो योजना मलाई चाहिँ बनाउनु भएको छ त्यसको हामी जसरी पनि भुक्तानी गर्छौँ। तपाईँ काम गर्दै गर्नुहोस् भनेर यसरी मलाई चाहिँ त्यो कामलाई चाहिँ मलाई चाहिँ कागजमा मतलब पुँजीगत खर्चाउनुदेखि पनि मतलब व्यवहारमा चाहिँ हामीले त्यसलाई 80-90% चाहिँ पुर्याएको कुरा चाहिँ मलाई चाहिँ सत्य हो र गरेर अर्को वर्ष पनि मलाई चाहिँ हामी अब अर्को वर्ष त राम्रो नै कर्मचारीको व्यवस्था भर्नै गरेर पनि गरेर हाम्रो मिसन भिजनलाई हामी अगाडि बढाउन चाहन्छौँ। हजुर अध्यक्षज्यू, हामी अन्तिममा छौँ। 4 वर्षको कार्यकाल पुरा गरिसक्नुभयो। यो अवधिमा तपाईँहरूका लागि सिकाइको अवधिमा मात्र सीमित भयो कि जनताका लागि केही गरियो जस्तो पनि लागेको छ अध्यक्षज्यू? नै त्यस्तो भएको छैन। मलाई हाम्रो लागि यो मलाई चाहिँ उपलब्धिमूलक मलाई चाहिँ हाम्रो कार्यकाल उपलब्धिमूलक रह्यो भन्ने हामीले विश्वास गरेका छौँ। यो हामीले मुखले भनेर भन्दा पनि म तपाईँलाई उदाहरण दिन्छु। यो दुर्गम बैतडी जिल्लाको पनि दुर्गम रिमोट ठाउँमा इन्डियासित जोडेको महाकाली किनारमा रहेको गाउँपालिका हो र हामी निर्वाचन हुँदाखेरि यहाँ 10 किलोमिटर मात्रै सडक खनिएको थियो। अहिले 250 किलोमिटर सडक खनिएको छ र ठुल्ठुलो महाकाली कोरिडोर मतलब तपाईँको 400 किलोमिटर यही बाटो भएर जाँदैछ। यसपालि ठेका भएको छ। पाटन पञ्चायत सडक पिच भएको छ र सडकमा हामीले त्यसरी प्रत्येक गाउँ टोलमा सडक पुर्याएका छौँ भनेपछि बिजुली बत्तीको काम पनि झन्डै यो आर्थिक वर्षमा 90% त्यहीँबाट ठेकाबाट चल्छ। त्यो बिजुलीको कामहरू यहाँ आर्थिक कारोबार गर्दैन। बिजुलीको काम पनि 90% हुन्छ। त्यसपछि खानेपानीको काम पनि 90% हामीले सम्पन्न गरेका छौँ। र त्यस्तै कृषि, रोजगार, अरू सबै कुराहरूमा पनि हामी समानुपातिक अगाडि बढेर त्यही अनुसार हामी त्यसमा अगाडि बढेका छौँ र त्यही क्रममा छौँ भन्ने कुरा भन्न चाहन्छु। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब बढ्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। बाँकेको नरैनापुर गाउँपालिका कोरोना महामारी नियन्त्रण गर्न सफल। अक्सिजन सुविधा सहितको आइसोलेसन निर्माण। 2 जना मेडिकल अफिसर सहित सेवा दिँदै।
स्याङ्जाको गल्याङ नगरपालिकाद्वारा टोल टोलमा पुगेर कोरोना जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पानी दैनिक जीवनको अति नै आवश्यक प्राकृतिक स्रोत हो, जुन प्राकृतिक वातावरणमा व्यापक रूपमा फैलिएको छ। पानी विभिन्न किसिमको पारिस्थितिकीय पद्धतिको सन्तुलनसँगै मानव स्वास्थ्यको सन्तुलनको पक्षका लागि पनि महत्त्वपूर्ण छ। त्यसैले त नागरिकलाई सरकारले एक घर एक धाराको अभियान ल्यायो। तर यो अभियान यति बेला नारामा नै सीमित छ। नागरिकले सहजताका साथ खानेपानी पाउन सकेका छैनन्। स्थानीय सरकार नागरिकको समस्याबारे बेखबर छ। तर सिन्धुलीको सिद्धेश्वर खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले महामारीमा पनि नगरवासीलाई खानेपानी सहजताका साथ प्रदान गरेपछि उपभोक्ता खुसी भएका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। पानी मानव स्वास्थ्य र सरसफाइका लागि अत्यन्तै महत्त्वपूर्ण प्राकृतिक स्रोत हो। खानेपानी प्राण पनि हो। अझ अहिले महामारीको समयमा सरसफाइ लगायतका कामका लागि पानी अपरिहार्य छ। पानी नहुँदा काकाकुल अवस्थामा बस्नुपर्ने अवस्थाको भने सिन्धुलीको कमलामाई नगरपालिकामा अन्त्य भएको छ। तर यो समस्याको समाधान स्थानीय सरकारले भने गरेको होइन। यो त सिद्धेश्वर खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाले गरेको हो। संस्थाले कार्यक्षेत्रमा उपभोक्तालाई सहजताका साथ खानेपानी वितरण गर्दै आएको छ। विगतमा महेन्द्रभन्दा अगाडि अध्यक्ष हुनेले पानी दिएको थिएन, असार साउनमा नि आउँदैन थियो। अहिले चाहिँ यो महामारी खडेरीमा पनि बजारवासीहरूको लागि चाहिँ जहाँसम्म पानी आइरहेको छ। पारीबाट बोक्नु पर्थ्यो। अब यहाँका बजारवासीलाई हैरान थियो। असार साउनमा चाहिँ पनि पानी आउँदैन थियो पानी भए बेलामा। अहिले चाहिँ पानी जे भयो नि यस्तो महामारी खडेरीमा नि पानी आइरहेको छ। धेरै पहिलेभन्दा त कहाँ स्वर्ग छ नि। अब तपाईँको चाहिँ नि दिनबिरा आएर 2 घन्टा 1 घन्टा पानी आयो भने नि काफी पुगिरहेको छ। विगतमा खोला नालाको पानी उमालेर पिउँदै आएका नागरिक यति बेला घर घरको धारामा पानी थापेर उपभोग गर्दै आएका छन्। संस्थाले पानीको व्यवस्थापन गरिदिँदा उपभोक्ताको जीवनयापन समेत सहज भएको छ। पहिला चाहिँ खानेपानी एकदमै आकार थियो र खोलामा जस्तो बगेको त्यस्तै पानी खान बाध्य थियौँ। अहिले चाहिँ पानी उही फिल्टर भएर आउँछ र अहिले सिन्धुलीमा यो फिल्टर भएको पानी खाइकन चाहिँ एकदमै यो झाडा पखाला पनि कम छ र एकदमै हामीलाई पानी जतिखेर पनि आउँछ र एकदमै हाम्रो समयको पनि बचत छ। समयको बचत छ र पनि हामी सन्तुष्टि पनि छौँ खानेपानी सम्बन्धी। स्थानीय सरकारले नगरवासीको खानेपानीको समस्या समाधान गर्न कुनै चासो नदेखाए पनि संस्थाले प्रदेश र संघीय सरकारसँग हार गुहार गर्दै खानेपानीका संरचना थप्दै र पानीका स्रोत बटुल्दै आएको छ। घरमा धारा जडान गरे पनि पानी नआउँदा आजित भएका उपभोक्ता यति बेला पानीको सहज व्यवस्थापन भएपछि मक्ख छन्। संस्थाले 24 घण्टा उपभोक्ताको धारामा पानी पुर्याउने लक्ष्य समेत लिएको छ। 30,000 उपभोक्ताहरूलाई हाम्रो सेवा क्षेत्रमा खानेपानी वितरण गरिरहेको अवस्था छ र विगतमा केही समस्याहरू भएको कारणले गर्दा खानेपानी सुव्यवस्थित ढङ्गले चाहिँ यहाँको उपभोक्ताहरूले खान पाउनु भएको थिएन। जस्तो तपाईँको चाहिँ समन्वय सहकारीको समस्याहरू थिए र प्राविधिक समस्याहरू थिए। अर्को चाहिँ व्यवस्थापकीय समस्याहरू थिए। हामी नयाँ कार्य समिति आइसकेपछि यो तिनटै समस्याहरूलाई हामीले निराकरण गर्दै गयौँ र अहिले हामीले पहिलाको तुलनामा सन्तोषजनक ढङ्गले खानेपानी वितरण गरिरहेको अवस्था छ। मानिसको चाप दिन प्रतिदिन बढिरहँदा खानेपानीको समस्या हुन नदिन स्थानीय सरकार चनाखो हुनुपर्ने हो। तर त्यसो भएको पाइँदैन। तर वडाको समन्वयको भरमा खानेपानीको व्यवस्थापनको काम हुँदै आएको छ। यसमा चाहिँ अहिले खानेपानीको चाहिँ अलिकति चरम अभाव भएको जस्तो देखिन्छ। त्यही पनि सिद्धेश्वर खानेपानी संस्थाले चाहिँ केही पानीको लागि चाहिँ विशेष ध्यान दिएको छ। त्यतिले मात्रै नभएर धेरै ठाउँमा चाहिँ यस्ता पानीको स्रोतहरू चाहिँ धाराहरू चाहिँ नपुगेको अवस्थामा चाहिँ
हाम्रो कमलामाई नगरपालिका वडा नम्बर 6 ले चाहिँ त्यस्ता ठाउँमा कतिपय ठाउँमा चाहिँ इनारै व्यवस्थापन गरेको छ। त्यतिले पनि पुगेन, सिद्धेश्वर खानेपानीलाई पनि भन्दा पनि कमलामाई नगरपालिकासँग चाहिँ कोअर्डिनेसन गरेर त्यस्ता ठाउँमा चाहिँ हामीले खानेपानीको व्यवस्था गरिरहेका छौँ। त्यही पनि अझ पनि हामीले खानेपानीको प्रशस्त मात्रामा पर्याप्त मात्रामा चाहिँ उपभोक्तालाई चाहिँ पुर्याउन सकेको अवस्था चाहिँ अहिलेसम्म छैन। संस्थाले कमलामाई नगरपालिकाका 4, 5, 6 र 7 नम्बर वडामा 4200 घरधुरीलाई खानेपानी वितरण गर्दै आएको छ। प्राकृतिक प्रकोप र प्राकृतिक स्रोतमाथि दोहन बढ्दै जाँदा पानीको भूमिगत स्रोत नभेटिएपछि खानेपानीको अभाव पुनः बल्झन सक्छ। त्यसैले जनताको दैनिक जीवनयापन बनेको पानीको व्यवस्थापनमा स्थानीय सरकार गम्भीर बन्न आवश्यक छ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो। सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोप अस्पतालका लागि आवश्यक अक्सिजन र स्वास्थ्य उपकरणको व्यवस्था गर्न आर्थिक सहयोग जोड्दै पालिकालाई स्थानीयको साथ। महोत्तरीको गौशाला नगरपालिकामा बढ्यो जङ्गली हात्तीको आतंक, 3 घरमा तोडफोड, सर्वसाधारण त्रसित। बागलुङको बरेङ गाउँपालिकाले कोरोना संक्रमित सुत्केरी तथा गर्भवतीका लागि ल्यायो पोषण प्याकेज कार्यक्रम। 1 बार खाना 4 नारासहित संक्रमितलाई 5000 दिने। कोरोनाको तेस्रो र चौथो लहरको लागि पूर्व तयारी गर्दै रूपन्देहीको बुटोल उपमहानगरपालिका जोखिम न्यूनीकरण र जनशक्ति व्यवस्थापन गर्न सरोकारवालाहरूसँग पालिकाको निरन्तर छलफल। उदयपुरको चौदण्डीगढी नगरपालिकाले सञ्चालनमा ल्यायो थप 2वटा नयाँ एम्बुलेन्स। हरेक वडामा एम्बुलेन्स पुर्याउने पालिकाको लक्ष्य। नागरिकको स्वास्थ्य बिमा गर्न बिमा बोर्डसँग सेवा सञ्चालनका लागि सहकार्य गर्दै स्याङ्जाको कालीगण्डकी गाउँपालिका। बिमा कार्यक्रमले पालिकावासीलाई स्वास्थ्य उपचारमा सहयोग पुग्ने अपेक्षा। कैलालीका स्थानीय तहमा घट्यो पिसिआर परीक्षण गराउनेको संख्या। जिल्लामा कोरोनाको लक्षणसहितका बिरामी घटेपछि परीक्षण पनि घट्यो। स्याङ्जाको गल्याङ नगरपालिकालाई स्वास्थ्य सामग्री सहयोग गर्नेहरू बढ्दै, पालिकाले कोरोना परीक्षणको दायरा पनि बढायो। ललितपुर महानगरपालिकाले एन्टिजेन विधि मार्फत पालिकावासीको कोरोना परीक्षण थाल्यो। 3 असारसम्म पालिकाले कोरोना परीक्षण गर्ने। अक्सिजन प्लान्ट स्थापना गर्न झापाको कन्काई नगरपालिकालाई सहयोग जोड्दै, व्यक्ति र सङ्घ संस्थाले रकम सहयोग गर्दै। कोरोना रोकथाम र नियन्त्रणका लागि वातावरण र जनस्वास्थ्य संस्थाले ललितपुरको गोदावरी नगरपालिकालाई दियो विभिन्न स्वास्थ्य सामग्री। नगर प्रमुख गजेन्द्र महर्जनले बुझे स्वास्थ्य सामग्री। गोर्खाको पालुङटार नगरपालिकाले आगामी आर्थिक वर्षको वार्षिक नीति कार्यक्रम तथा बजेट निर्माणका लागि पालिकावासीसँग माग्यो राय सुझाव। 30 जेठभित्र पालिकाको इमेलमा पठाउनु पर्ने। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाले सञ्चालनमा ल्यायो सुपथ मूल्यको पसल। हरेक मङ्गलबार र शुक्रबार नगर प्रहरीले सुपथ मूल्यमा खाद्य सामग्रीको बिक्री वितरण गर्ने। बाराको पर्सौनी गाउँपालिकालाई नेपाल रेडक्रसले दियो 1000 पिस मास्क। कोरोना नियन्त्रणमा पालिका थप क्रियाशील। र कोरोना कहरका बीच पनि सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका विकास निर्माणमा जुट्यो। जनप्रतिनिधि र कर्मचारीले गरे योजना अनुगमन। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। बाँकेको नरैनापुर गाउँपालिका कोरोना महामारी नियन्त्रण गर्न सफल। अक्सिजन सुविधा सहितको आइसोलेसन निर्माण। 2 जना मेडिकल अफिसर सहित सेवा दिँदै। स्याङ्जाको गल्याङ नगरपालिकाद्वारा टोलमा पुगेर कोरोना परीक्षण सुरु। गाउँमा स्वास्थ्य कर्मी पुग्दा स्थानीय खुसी। विपन्नलाई निशुल्क उपचार दिने। पाल्पाको रिब्दीकोटमा 50% अनुदानमा धानको बिउ वितरण। 420 कृषक लाभान्वित। धानको उत्पादनमा वृद्धि हुने अपेक्षा। सिन्धुलीको सिद्धेश्वर खानेपानी संस्थाले पुर्यायो घर घरमा खानेपानी।
पानीको व्यवस्थापनपछि उपभोक्ताको जीवनयापन सहज, स्थानीय सरकारसँग भने नागरिक असन्तुष्ट। र निषेधाज्ञामा पनि भरतपुर महानगरमा सभा हल बन्दै, कामदारलाई कार्यक्षेत्रमै राखेर हल निर्माण गरिँदै हालसम्म 16% काम सम्पन्न। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। देशभर कोरोना भाइरसको संक्रमण बढेसँगै निषेधाज्ञा जारी भएको छ। मानिस घरबाट बाहिर निस्किन पाएका छैनन्। विकास निर्माण अघि बढ्न सकेका छैनन्। कतिपय आयोजना रोकिएका छन्। कामदारमा संक्रमण देखिएपछि कति काम स्थिर छन्। संक्रमणको दर कायमै रहँदा सरकारले पनि निर्माण क्षेत्रमा जारी काम हाललाई रोक्न भनिरहेको छ। तर निषेधाज्ञाका बीच पनि चितवनमा भने सिटी हलको निर्माण धमाधम भइरहेको छ। सर्वसाधारण घरभित्रै सीमित हुँदै गर्दा सिटी हलमा कामदार धमाधम काममा जुटेका छन्। पालिका खबरका लागि चितवनबाट एक रिपोर्ट। यो चितवनको निर्माणाधीन सिटी हल हो। निषेधाज्ञा जारी भएको समयमा सिटी हल निर्माणको काम चलिरहेको छ। निषेधाज्ञा घोषणासँगै केही कामदार कर्मचारी घर गएको भए पनि दैनिक 60 जनाले काम गरिरहेका छन्। निषेधाज्ञा अघि 150 हाराहारी कामदारले काम गरिरहेका थिए। गत पुस 6 गतेबाट सुरु भएको सिटी हलको हालसम्म 16% काम सम्पन्न भएको छ। सिटी हल निर्माण समयमा नै सक्ने लक्ष्यका साथ काम गरिरहेका छन्। बालुवा, गेटी, रड, सिमेन्ट जस्ता निर्माण सामग्रीको अभाव छैन भने दैनिक बिहान 7 देखि राति 10 बजेसम्म काम भइरहेको छ। साँझको समयमा बत्ती बालेर पनि काम गरिएको छ। अहिले पछिल्लो चरणमा यो कोभिड-19 को कारणले चितवन जिल्ला पनि अछुत छैन। तर पनि हामीले निर्माण व्यवसाय संहिता भए बमोजिम निर्माण कार्यहरू सम्भव भएसम्म सुरक्षाको मापदण्ड अपनाएर गर्नलाई हामीले चाहिँ नि जानकारी गराएका थियौँ। त्यसै हिसाबले यो चाहिँ भरतपुर महानगरभित्र निर्माण भइरहेको भरतपुर सिटी हल जुन 2000 क्षमताको सिटी हल निर्माण कार्य छ, यो निर्माण कार्य चाहिँ जारी गर्न निर्माण व्यवसायी सहमत हुनुभयो र उहाँले चाहिँ नि सुरक्षाको मापदण्डहरू अपनाएर आवश्यक कामदारहरू राखेर र चाहिँ नि सवारी आगमन सहज भएको समयमा निर्माण स्थलमा चाहिने निर्माण सामग्रीहरूको प्रबन्ध गरेर अहिले निर्माण कार्य गराइरहनु भएको छ र अहिले पनि दिनमा 50 देखि 60 जना मजदुरहरूले चाहिँ निर्माण कार्य निरन्तर रूपमा चाहिँ गरिरहेका छन् र त्यही सिलसिलामा त्यहाँभित्र काम गरेका निर्माण मजदुरहरूलाई हामीले बाहिर नजानलाई चाहिँ अनुरोध गरे हुनाले त्यो चाहिँ नि बाहिर भित्रको क्रस कन्टामिनेसनहरूको सम्भावना पनि कम्तीमा भरतपुर सिटी हलको केसमा न्यून छ अहिलेसम्म चाहिँ। भरतपुर महानगरपालिकाले पनि निर्धारित समयमा काम सम्पन्न गर्ने लक्ष्यका साथ आवश्यक सम्पूर्ण सहयोग गरिरहेको छ। भरतपुर नगरपालिका 1 ठिमुरामा क्रसर स्थापना गरेर सबै समयमा काम गर्नका लागि सहजीकरण गरिएको छ। आयोजना देशकै गौरवको आयोजना भएकाले समयमै सम्पन्न गर्न सबैको साथ र सहयोगको पनि अपेक्षा महानगरले गरेको छ। प्रमुख जिल्ला अधिकारीले पनि निर्माण परिसरमा कामदार कर्मचारी रहने गरी निषेधाज्ञामा काम गर्न दिएका कारण अहिले सिटी हल बनिरहेको छ। स्थानीय प्रशासनबाट निर्माणको काममा आवश्यक सहजीकरण गरिएको छ। 27 महिनाभित्र निर्माण सम्पन्न गर्नुपर्ने गरी गत वर्षको मङ्सिर 18 गते निर्माण कम्पनी इन्डो सगुन रौतहा जेबीसँग ठेक्का सम्झौता भएको थियो। जिल्ला समन्वय समितिको भवन पछाडि रहेको 4 बिघा 4 कट्ठा जग्गामा सरकारको बहुवर्षीय योजना अन्तर्गत सिटी हल निर्माण भइरहेको छ। आजको दिनमा हाम्रो 16% चाहिँ फाइनान्सियल प्रोग्रेस भएको छ। 27 महिनाभित्र काम सक्ने चाहिँ हामीले प्रतिबद्धता जाहेर पनि गरेका थियौँ। सुरुमा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ शिलान्यास गर्नुभएको प्रोजेक्ट हो यो भरतपुर सिटी हल। त्यस कारणले हामीले उहाँलाई भनेका पनि छौँ, भरतपुर महानगरपालिकाको मेयर साहबलाई, त्यसपछि सिडिओ साहबलाई पनि भनेका थियौँ
र त्यहाँका लोकल जो प्रमुखहरू हुनुहुन्छ उहाँहरूलाई सबैले सहयोग मागेर चाहिँ हामी काम अगाडि गरिरहेका छौँ। जति हुनुपर्ने त्यति भएको छैन। त्यही पनि हामी यो कोरोनाको बावजुद पनि साथीहरूलाई, मजदुर साथीहरूलाई, प्राविधिक साथीहरूलाई कन्भिन्स गरेर अहिले बन्द हुँदाखेरि चितवनमा कतिपय सामान पाउन सकिरहेको अवस्था छैन। काठमाडौँबाटै सामानहरू कलेक्सन गरेर हामीले चाहिँ ढुवानी अत्याधिक मात्रा बढी तिरेर चाहिँ पठाइरहेका छौँ। कामहरू हामी समयमै अझै पनि हामी समयलाई चाहिँ जुन टार्गेटमा हामी जान पर्ने त्यो टार्गेट फलो गरिरहेछौँ र समयमै सक्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ। 2000 जना क्षमताको ठूलो सभाहाल तथा 300 जना क्षमताको सानो हल सहित अति विशिष्ट कक्ष निर्माण गरिनेछ। मूल्य अभिवृद्धि कर बाहेक बोलपत्र रकम रु 1 अर्ब 6 करोडको रहेकोमा 77 करोड 77 लाखमा निर्माण कम्पनीसँग सम्झौता भएको हो। विशिष्ट व्यक्तिका लागि छुट्टै कक्ष हुनेछ। 2वटा भर्याङ, 2वटा लिफ्ट, प्रवेशद्वार, आकर्षक स्टेज, रिहर्सल कक्ष समेत रहनेछन्। मुख्य ब्लक 7000 वर्ग मिटरमा हुनेछ। सभागृहमा प्रशासनिक, पुस्तकालय, सूचना प्रविधि, अति विशिष्ट कक्ष, फुडल्यान्ड, बगैँचा आदि रहनेछन्। सवारी पार्किङका लागि 257 गाडी र 317 मोटरसाइकल एवं साइकल अट्ने पार्किङ स्थल रहनेछ। देशकै मध्यभागमा भएकाले सभाहाल बनेसँगै यहाँ ठूला कार्यक्रम हुने अपेक्षा गरिएको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। बाँकेको नरैनापुर गाउँपालिका कोरोना महामारी नियन्त्रण गर्न सफल। अक्सिजन सुविधा सहितको आइसोलेसन निर्माण। 2 जना मेडिकल अफिसर सहित सेवा दिँदै। स्याङ्जाको गल्याङ नगरपालिकाद्वारा टोलमा पुगेर कोरोना परीक्षण सुरु। गाउँ गाउँमा स्वास्थ्य कर्मी पुग्दा स्थानीय खुसी। विपन्नलाई निशुल्क उपचार दिइने। पाल्पाको रिब्दीकोटमा 50% अनुदानमा धानको बिउ वितरण। 420 कृषक लाभान्वित। धानको उत्पादनमा वृद्धि हुने अपेक्षा। सिन्धुलीको सिद्धेश्वर खानेपानी संस्थाले पुर्यायो घर घरमा खानेपानी। पानीको व्यवस्थापनपछि उपभोक्ताको जीवनयापन सहज। स्थानीय सरकारसँग भने नागरिक असन्तुष्ट। र निषेधाज्ञामा पनि भरतपुर महानगरमा सभा हल बन्दै। कामदारलाई कार्यक्षेत्रमै राखेर हल निर्माण गरिँदै। हालसम्म 16% काम सम्पन्न। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।